नमस्ते स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा आज म यहाँहरूलाई अलिक फरक तरिकाले आलु बनाएर देखाउँछु म चाहिँ यहाँहरूलाई आलुको तास बनाएर देखाउँदैछु नर्मली तास चाहिँ मटनबाट बनाइन्छ तर यदि हजुरहरू भेजिटेरियन हुनुहुन्छ भने अथवा आलु मनपर्छ भने यसरी आलु तास बनाएर अवश्य एकपटक ट्राई गर्नुहोला एकदमै मिठो हुन्छ आलुको तास बनाउनको लागि चाहिँ मैले यहाँ आलुलाई यसरी गोलो गोलो बनाएर काटेर लिएको छु हजुरहरूले यो आलुलाई क्युब साइज अथवा लाम्चो पारेर काटेर लिनुभए पनि हुन्छ सबैभन्दा पहिला आलुलाई म्यारिनेट गर्नुपर्ने हुन्छ यसको लागि मैले यहाँ राखेँ बेसार जिरा धनियाँ पाउडर गरम मसला पाउडर रातो धुलो खुर्सानी नुन स्वाद अनुसार अनि त्यस्तै पिसेको अदुवा लसुन टिमुरको धुलो थोरै काँचो तोरीको तेल अनि दुई चम्चा जति दही दहीको सट्टा कागतीको रस राख्नु भए पनि हुन्छ अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने अनि अरू यस्तै नयाँ मिठो रेसिपीहरूको लागि सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है यो चाहिँ राम्रोसँग मिक्स भइसकेको छ अब यसलाई कभर गरेर कम्तीमा पनि आधा घन्टा जति राख्नुपर्छ आलु चाहिँ राम्रोसँग म्यारिनेट भइसकेको छ आलु तास बनाउनको लागि मैले चाहिँ यहाँ प्यान बसालेको छु फलामको प्यान भयो भने राम्रो नभए रेगुलर प्यान लिनुभए पनि हुन्छ त्यसपछि मैले यहाँ तोरीको तेल राखेँ अब यसमा मैले चाहिँ तेजपत्ता दालचिनी अनि सुकुमेल फुराएको छु यो चाहिँ कम्प्लिटली अप्सनल हो मैले चाहिँ फ्लेभरको लागि यो एड गरेको हो त्यसपछि अब यसमा अघि हामीले म्यारिनेट गरेर राखेको आलु पनि राख्ने अब यसलाई चाहिँ लो मिडियम फ्लेममा मजाले चलाइ चलाइ पकाउनुपर्छ यसलाई चाहिँ यत्तिकै नछोपिकन पकाउनुपर्छ यसलाई बिचबिचमा चलाउँदै जानुहोला यो चाहिँ नभए प्यानमा टाँसिन सक्छ मैले चाहिँ तेल अलिक कम नै राखेको छु यत्तिको भएपछि हाम्रो यो आलु तास चाहिँ पाकिसकेको छ अब यसमा मैले यो मसिनो पारेर काटेको हरियो प्याज राखेँ अब यसलाई हरियो प्याजसँग एकैछिन भुट्ने यत्तिको भएपछि हाम्रो आलु तास चाहिँ खानको लागि रेडी भइसकेको छ यसलाई चाहिँ हजुरहरूले एकपटक अवश्य ट्राई गर्नुहोला एकदमै मिठो हुन्छ अब यो आलु तासलाई चाहिँ यहाँहरूले पूजासँग सर्भ गर्न सक्नुहुनेछ आशा छ हजुरहरूलाई यो आलु तासको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथै मेरो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है थ्याङ्क यू फर वाचिङ बाई